ठ्याक्कै यो वायर हो, एक लिटर वायर होइन, यसमा हामीले मोबिल हालेर लुज गरेका छौँ। रिङ्गर भयो, तिन चार ठाउँमै देखिसकेँ मैले यो क्यामेराहरू राखेको है। लेफ्टतिर कति खर्च आउँछ लास्टसम्ममा, सेल्फी स्टार्ट गर्नेको स्विच हुँदो रहेछ होइन लेफ्टतिर, त्यो स्विचमा पनि अलिक प्रब्लम छ। एन्ड गाइज लुक, फाइनली स्पिडोमिटरले काम गर्यो। अनि महँगो रहेछ यार स्पिड सेन्सर। Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. Ma pani thik chu ra like almost after 1 week vlog gardai chu, like dherai nai yo pani parera monsoon ekdamai lagirakheko chha haina, ride plan haru garyo bhane pani jana sakeko chhaina, plus ma afnai kaam haru ma pani busy chu, so eso update haru dim. Ani as a see like and talk lai pani TVS ko service center lanu parne chha, problem airakheko chha, digital haru pani birirakheko chha, ani tespachi accelerator haru ekdamai kada bhako chha, so scooter banaunu chha, plus mero afnai pani kaam chha, so first ma Banesar tira jana lagcha, अनि त्यसपछि यसो अपडेट दिउँ के कस्तो भइरहेको छ, अनि राइडहरूको पनि प्लान हुँदैछ सबै भन्छौँ। सो स्टे ट्युन्ड अनि एन्जोय द ब्लग टियर एन्ड। बरु बाइक चाहिँ अहिले बेटर कन्डिसनमा छ, सो मेन प्रब्लम के हो यो एन्टर कोइलले भने यो एक्सलेटर एकदम टाइट छ, वायर चेन्ज गर्नुपर्छ भनेर थियो है। त्यसपछि यो डिजिटल जेरोको जेरोबाट हुन्छ, अडियो मिटर पनि देखाएको छैन, सो यसको वायर गा हो कि त्यो समथिङ सेन्सर हुन्छ अरे, म्याग्नेटिक समथिङ सेन्सर भन्दै थियो, त्यो चेन्ज गर्नुपर्छ होला। कमन ओ सबतिर पानी हेर त, सही हो। आजको वेदर त हेर्दाखेरि ठिकै छ, पानी परेको छैन बिहानदेखि, राति त परेको थियो क्या अरे। अनि यो ढिका छ नि यो लेफ्ट साइडको पुरै बिग्रिरहेको थियो कि, हर्न काम गरेको थिएन, अहिले हर्न मजाको भएको छ, हेडलाइट पनि बल्या बलै गर्थ्यो होइन हाई बिमवाला, ऊ भन्ने बित्तिकै बल्यो नि अहिले पनि, तर यसरी पुस गरिदियो भने यो फेरि बन्द भइरहेछ कि, सो अटोमेटिक बिग्रिरहेछ, अटोमेटिक ठिक भइरहेछ। तर यो हेर्नु त गाइस, स्पिडोमिटर जेरोको जेरो छ, अनि 9223 किलोमिटरमा गएर अड्केको छ कि, अनि त्यो सर्भिसिङ गर्ने स्केड्युल पनि बिग्रिन्छ भनेर हो, यो चाहिँ मलाई ठिक गरिहाल्नुपर्छ, हेरौँ कतिको खर्च आउँछ। पुरै मिटर त बिग्रिएको छैन होला, वायर अरू सेन्सर बिग्रिएको हुनुपर्छ, किनभने यस्तो प्रब्लम मेरो बाइकमा पनि आउँथ्यो, अनि बाइकमा चाहिँ वायर बिग्रिन्थ्यो, जुन चाहिँ आइके 600-700 हो कि, 1000 जतिमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यो दुईचोटि मैले चेन्ज गरिसकेको छु, लङ राइडमा गएको बेलामा त्यो वायर नै पुरै ध्वस्तै कि, बर्न आउट। विष्णुमती खोला पुरै प्याक भएको थियो नि पानी परेर हिजो अस्ति, अलिक कम भएको छ अहिले पानीको लेभल। ओए कहाँबाट बाटो काटेको यार दौडेर केटीले, यो पनि सिक्नै पर्ने रहेछ क्या, बाइक र स्कुटरमा हुँदाखेरि नि तपाईँको ठुलो गाडीको पछाडि बस्नुभन्दा टक्कसँगले सबसे यो राइट साइडबाट जानुपर्छ, तपाईँको पालो अगाडि पुगिसक्छ बाइक र स्कुटरमा एटलिस्ट, ठुलो गाडीको पछाडि बस्यो नि पछाडि बसिराख्नुपर्छ। गोप्रोमा यहाँ कहाँबाट पानी परेछ यार, दामी देखाएको छ यो बिल्डिङ। ओ यही नै हो स्काई टावर, यहाँबाट देखिरहेछ नि, जान मन चाहिँ थियो होइन, त्यही हो 1000 रुपियाँ लास्ट महँगो फिल भइरहेछ, हेरौँ जान्दा गइन्छ होला कुनै दिन, 1000 रुपियाँ अति भयो क्या, सबैले त्यही नै भनिरहेछ, 1000 रुपिज एक्सपेन्सिभ। ठ्याक्कै यो त्रिचन्द्र कलेजको यो टर्निङ, कमलादी जाने बाटो यो बाटो भयो, यही छ गाइस यही टर्निङमा, काठमाडौँमा हुनेलाई थाहा होला, काठमाडौँबाट बाहिर कसले पनि ब्लग हेर्नुहुन्छ नि त, सो त्यही हो गाइस स्काई टावर इन काठमाडौँ, अहिलेको नयाँ टुरिस्ट एट्र्याक्सन भनौँ। ऊ यहाँदेखि पुरै देखिन्छ, दुईजना गयो भने 2000 रुपियाँ जस्ट फर टिकट होइन, अब त्यहाँभित्र क्याफेहरू छ, अरू पनि अब एक्टिभिटिजहरू छ, एक्सपिरियन्स गर्ने ठाउँ त्यहाँ धेरै बनाएको छ। ल साथी ओर्ल्यौँ, लिफ्टलाई तल बोलाउनु पर्ने हुन्छ, किन भित्र ऊ हुन्छ नि, नम्बर छ फोन गर्दा भइहाल्यो नि,
यो मिन यो लिफ्टको भर छैन भन्न हो। थर्ड फ्लोर। A few inches later. अब अगाडि गएर टर्निङ लिनुपर्छ अनि पारि गएर हामी यसो चिया खाजा खाऊँ अनि सुषमालाई फेरि आज पनौती पुग्नु पर्नेछ अनि म चाहिँ स्कुटर लिएर जाने भनेको टाइम कति 2 बजे लागिसक्यो यार ढिलो पो भइसक्यो त ल म जान्छु ल ढिलो हुन्छ मलाई पनि कस्तो जाम छ यार गाइस कोटेश्वरतिर आइपुगिसकेँ म होइन खाजा साजा मस्त खायौँ हामी शान्तिनगरमा अनि सुषमा चाहिँ यहाँबाट अब बस चढेर पनौतीतिर जान्छ म चाहिँ यहाँ कोटेश्वर रिङ रोड हुँदै आरामले घरसम्म जाने हो स्कुटर ठिक गराउँदै लेट्स होप अब त्यो सोरुम सर्भिस सेन्टर चाहिँ बन्द भएको नहोस् 2:30 भइरहेको छ टाइम अहिलेसम्म चाहिँ ठ्याक्कै गाइस यही ठाउँमा रहेछ होइन त्यो स्पिड टेस्ट गर्ने मेसिन लगाएको के लाइक 50 माथि गयो भने यो सबै रेकर्ड तपाईँको ट्राफिक अफिसमा जान्छ ठ्याक्कै अनि पछि कारवाहीमा पर्न सकिन्छ भनेर एकदमै टाइट गरेको छ कि स्पिड त कुदाउनै हुँदैन यार फ्लाइओभरको काम बनिरहेछ क्यारे होइन कन्स्ट्रक्सन वर्क चलिरहेछ सो मुख्य लेन चाहिँ बन्द भनेर ठुलो नोटिस छ त्यहाँ सोरुम यहाँ छ यसको सर्भिस चाहिँ ठ्याक्कै पछाडि छ यसको यो स्पिड मिटर काम गर्न छोडेको छ होइन यो केले गर्दाखेरि होला हेरिदेऊ अनि एक्सलेटर हेर त टाइट छ कि यस्तै हो ठिकै हो माथि कस्टमर लन्चमा आएर बस्दैछु होइन किनभने टाइम लाग्छ त्यहाँ त्यो सबै रिपेयर गर्नलाई स्पिड सेन्सर अनि एक्सलेटरको वायर फेर्नलाई भनेको छु एस्टिमेटेड अमाउन्ट पनि सोधेको थिएँ 2000 समथिङ भन्नुभएको थियो त्यो सेन्सरको अनि वायरको 800 कति भनेको थियो लेट्स सी कति खर्च आउँछ लास्टसम्ममा अनि त्यो एउटा सेल्फ स्टार्ट गर्नेको स्विच हुँदो रहेछ होइन लेफ्टतिर त्यो स्विचमा पनि अलिक प्रब्लम छ त्यो पनि महँगो भन्नुभयो सो त्यो काम चलिरहेको छ त्यो अहिले नफेरौँ अनि बेसी टाइम लाग्छ राइट सो काम त भयो बाई यो हो नि त तरिका जस यो ठाउँ चाहिँ बवाल छ कि गाइस यहाँ चाहिँ एकदमै राम्रो सर्भिस दिनुहुन्छ कि उहाँहरूले एक्चुअलीमा चाहिँ एक्सलेटरको वायर सकेको थियो अनि त्यसपछि यहाँ मोबिल राखेर मिलाइदिनु भएको छ क्या मजाको स्मुथ भयो क्या सो चेन्ज गर्नु परेन त्यो पनि सकेको भएर मिलाइदिनु भयो चेन्जै गर्न पर्थ्यो होला सायद फाइनली स्पिडोमिटरले काम गर्यो यो जेरोको जेरो भएपछि यस्तो त्यो हुन्छ नि मजा नै नहुने क्या थाहै नहुने होइन कति कुद्यो अब किलोमिटर पनि हेरौँ है बढ्छ कि बढ्दैन 223 अड्किरहेको थियो अब 9224 हुनु पऱ्यो अनि गाइस स्पिड सेन्सर चाहिँ अब जुनसुकै कारणले पनि जान सक्छ भन्दै हुनुहुन्थ्यो होइन अनि महँगो रहेछ यार स्पिड सेन्सर प्राइस चाहिँ 2040 अनि लेबर चार्ज लिँदो रहेछ 100 रुपियाँ जति अनि अलिकति डिस्काउन्ट पनि गरिदिनु भएको थियो जे होस् 22000 जतिको बिल आयो भने डिस्काउन्ट गरेर 2000 चाहिँ खर्च भयो ल काम गऱ्यो है स्पिडोमिटर पनि काम गऱ्यो अनि ओडियो मिटर पनि किलोमिटर फाइनली बढ्न थालेको छ अनि एक्सलेटर पनि क्या स्मुथ भयो यार मोबिल हाल्दा पनि स्मुथ हुने रहेछ अनि एक्सलेटर वायरलाई अनि यो जुन कडा भएको थियो नि त्यो हुन नदिनलाई एउटा टिप पनि दिनुभयो होइन त्यो के हो भने नि यो वर्षाको मौसममा चाहिँ हामी जुन ह्यान्डल लक गर्छौँ नि राइटतिर यस्तो गरेर त्यो गर्दाखेरि पुरै पानी यसमै छिर्छ कि त्यही भएर कसरी ह्यान्डल लक गर्ने भन्दाखेरि यसलाई चाहिँ उता फर्काउने कि ठ्याक्कै एक्सलेटरतिर फर्काउने राइटतिर पुरै फर्काएर अनि लक गऱ्यो भने यसमा पानी नपसेपछि जोस् मजाले यो राम्रो कन्डिसनमा भइरहन्छ एटलिस्ट यो पानीको सिजनमा चाहिँ लाइक रिङ रोडभरि 3-4 ठाउँमै देखिसकेँ मैले यो क्यामेराहरू राखेको होइन एउटा यहाँ पनि रहेछ है एउटा चाहिँ त्यहाँ सातो बाटो भन्दा ठ्याक्कै यहाँ महालक्ष्मी स्थानतिर थियो सो एकदम सेफली जानुपर्छ है गाइस यो ठाउँ चाहिँ अति नै बवाल लाग्छ यार मलाई कस्तो दामी के यो बोटहरू होइन अनि यो ग्रास त्यही माथि अहिले यस्तो हरियो देखेर होइन हेज रियली इन्क्रिज द ब्युटी अफ काठमाडौँ सिटी
अघि मैले भनेको थिएँ नि गाइस, लाइक यो यतातिर फर्काएर लक गर्नुपर्छ कि, अनि बेटर हुन्छ। ठ्याक्कै यो वायर हो, एक लिटर वायर होइन, यसमा हामीले मोबिल हालेर लुज गरेका छौँ, अनि यसरी राख्यो भने पानी छिर्दैन क्या, यता गऱ्यो भने पानी छिर्ने चान्स हुन्छ भन्दै हुन्थ्यो। सो दिस इज अ सिम्पल टिप, एक्सिलेटरको तारलाई बचाउने तरिका भनौँ ल।